ओम नमो भगवते वासुदेवाय नमः। आमा बुबा दाजुभाइ दिदीबहिनीहरू समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू वेद पुराणका कथाहरू श्रवण गराउने क्रममा एउटा नयाँ कथा नयाँ श्रृङ्खलाको साथमा सर्वप्रथम यहाँहरू सबैमा हार्दिक सुस्वागतम एवं जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आज एकादशी भएको हुनाले एकादशीको एउटा नयाँ कथा सुन्दर कथा एकादशीका दिन रुक्माङ्गद राजाको कथा यहाँहरूलाई म श्रवण गराउँदैछु। पौराणिक प्रसङ्ग हो। जीवनमा यस्तो परिस्थिति आइपर्यो कि त एकादशीका दिन अन्न खानु पर्यो कि त पुत्रको शिर काट्नु पर्यो। यो परिस्थितिलाई राजाले कसरी समाधान गरे आजको कथाले हामी सबै व्रत गर्ने नगर्ने सबैलाई निष्ठा प्रेम श्रद्धा बढाउनेवाला छ। हो दर्शकवृन्दहरू, वेद पुराणका कथाहरू श्रवण गर्दै हामी 15औं भागमा आइपुगेका छौँ। यहाँहरूले हरेक कथाहरूलाई उत्तिकै श्रद्धा प्रेमका साथमा यहाँहरूले सुनिदिनु भएको छ। यो श्रवण मननलाई लाखौँ लाख वन्दना गर्दै यहाँहरूसँग क्षमा पनि प्रार्थी छु म, किनभने यति मजाले कथा सुनिराख्नु भएको यो समयमा वेद पुराणका कथाहरूलाई 15औं भागमा आजको सुन्दर कथाबाटै हामी वेद पुराणका कथाहरूलाई विश्राम गर्दैछौँ। किनभने अब हामी माघ 1 गतेबाट देवघाटमा हुनेछौँ, ब्रह्म पुराणको कथा श्रवण गर्नेछौँ र त्यो व्यवस्थापनको लागि हामीले आफ्ना तयारीहरू र आफ्ना युनिटहरू सहित त्यतातर्फ प्रस्थान गर्नुपर्ने भएको हुनाले यी सबै परिबन्धको लागि भनेर आजदेखि हामीले वेद पुराणका कथाहरूलाई यहीँ राख्यौँ। यो श्रवण मनन यहाँहरूको सदैव छ र पुराण लाइभ कथा सुन्नको लागि उत्साहित हुनुहुन्छ। हामीलाई पनि यहाँहरूलाई त्यो कार्यक्रम प्रस्तुत गर्नको लागि गङ्गाका किनारमा पनि केही तयारी गर्नु छ। यस कारणले गर्दा हो भक्तवृन्दहरू, अब यहाँहरूलाई आजको कथातर्फ म लिएर जानेछु। तपाईँ हाम्रो यात्रा, तपाईँ हामी सदैव भगवानले यो कथा सुनाइराख्नुहुनेछ, सुन्दर अवसर प्राप्त भइ नै रहनेछ यही विश्वासका साथमा। पौराणिक कालमा रुक्माङ्गद थिए, यिनी धर्मात्मा थिए, अत्यन्त नियमपूर्वक प्रजाहरूको पालना गर्दथे, निष्ठापूर्वक नियमपूर्वक एकादशीको व्रत पनि गर्दथे र उनको राज्यमा एकादशीको व्रत लगभग उमेर हुनेलाई अवस्था हुने सबैलाई अनिवार्य थियो। बालकदेखि वृद्धसम्म पत्नी पुत्र सबै प्रजाहरू सबैले एकादशीको व्रत गर्दथे। व्रतको उल्लङ्घन गर्नेलाई सजाय पनि दिन्थ्यो, तर रोगीलाई, गर्भवती स्त्रीहरूलाई, अशक्तहरूलाई पनि व्रत गर्नु पर्दैन थियो। यही व्रतको प्रभावले गर्दा राज्यमा कोही दुःख भएन, विष्णु भगवानको विशेष कृपा पनि रह्यो। राज्यवासीहरू धर्म गर्दै गर्दा एकादशीको व्रतले गर्दा यमलोकमा कोही पनि जानै परेन, जसले गर्दा यमलोक नै खाली हुन थाल्यो। यमराजजीको शासन सत्ता नै उलटपुलट हुन थाल्यो। यमराज स्वयं चिन्तित भए, ब्रह्माजीकामा गए। ब्रह्माजीले भन्नुभयो, हे धर्मराज, यो सबै विधिको विधान हो। रुक्माङ्गद राजाको एकादशीको व्रतको निष्ठतासँग श्रीहरिको नि अनुकम्पा छ, उनीसँग केही लाग्दैन। तर पनि रुक्माङ्गद राजाले एकादशीको व्रतको पुण्यको प्रभावले सबैलाई वैकुण्ठको अधिकारी बनाएका छन् भने अवश्य पनि मैले पनि रुक्माङ्गद राजालाई केही न केही मोह मायामा उनलाई यो एकादशीको व्रत भङ्ग गराउने म कुनै एउटा उपाय गर्नेछु भनेर आश्वासन दिनुभयो र धर्मराजजी फर्किनुभयो। ब्रह्माजीले एउटा कमलको तल टिपेर एउटी परम सुन्दरी कन्या प्रकट गर्नुभयो, मोहिनी सुन्दरी कन्या प्रकट गर्नुभयो। 18 देखि 20 वर्षकी यी कन्या, यिनको शरीरबाट दिव्य सुगन्ध निस्किन्थ्यो। ब्रह्माजीले सङ्केत गर्नुभयो, तिमी रुक्माङ्गदको दरबारमा गएर ती रुक्माङ्गदलाई आफ्नो वशमा गर्नु। ब्रह्माजीको आज्ञा पाएर यो मोहिनी, यो सुन्दरी आफ्ना हाउभाउ सुगन्ध लिएर उनी रुक्माङ्गद राजाको दरबारमा पुगिन्। राजा बाग बगैँचामा थिए पनि आफ्ना सुन्दर अङ्गभङ्ग हाउभाउ सुशोभनहरू लिएर त्यहाँ पुगिन्। राजा रुक्माङ्गद मोहित भए। भगवानका भक्त त थिए यिनी, तर मोहिनीको सुन्दरतालाई देखेर मोहित भए। अनि यिनले भने, हे कोमलाङ्गी, तिमी को हौ? अनि तिमी यहाँ एक्लै यो उपवनमा कहाँबाट आयो? निसङ्कोच भन, म तिम्रो अवश्य इच्छा पूर्ण गरिदिनेछु। अनि एकछिन पछाडि ती कुमारीले मुस्कुराउँदै भनिन्, हे धर्मात्मा राजा, म ब्रह्मलोकबाट यहाँ आएकी हुँ, मेरो नाम मोहिनी हो। तपाईँको प्रभाव, तपाईँको पुष्कल कीर्ति सुनेर म यहाँ आएको हुँ, मलाई स्वीकार गर्नुहोस्। राजा लठिए। हुन त राजाले आफ्नी पत्नी हुँदाहुँदै पनि मोहिनीलाई स्वीकार गर्नुपर्ने कुनै बाध्यता त थिएन। कुनै धर्मपूर्वक, कुनै अनुशासनपूर्वक यिनले मोहिनीसँग विवाह गरेका त होइनन्, तथापि यो भगवानको एउटा लीला हो।
किनभने भगवत भक्त राजा रूपमाङ्गदलाई भगवान श्रीहरिको दिव्य दर्शन प्राप्त गराउनु थियो। यसै क्रीडाको मूल उद्देश्य नै हो। र महाराज शान्त स्वभावका थिए। उनले मोहिनीलाई नाना उपायहरूद्वारा, नाना हावभावद्वारा प्रसन्न पारे। तर यो मोहिनीले विवाह गरिसके पछाडि राजालाई गएर अरू कुराहरूमा त कहिले पनि कुनै पनि विघ्न बाधाहरू गरेनन्। जब जब राजा यी रूपमाङ्गद सेवा गर्नुहुन्थ्यो, कथा कीर्तन भजन रात्रि जागरण एकादशीको व्रतका दिनहरू आउँथे, तब गएर राजालाई केही विघ्न बाधाहरू हाल्न थाल्यो एकादशीको दिनलाई। किनकि ब्रह्माजीले नै स्वयं यसको लागि उत्पत्ति गराइदिनु भएको छ। र अनुष्ठानहरू गरेको देख्दा उसले भने यो त फजुल खर्च भइरहेको छ, यो व्रत त एउटा नाटक हो। उसले गएर एकचोटि भने महाराज तपाईँ जस्तो व्यक्ति, भोगमा रहनुपर्ने व्यक्ति, यो पूजा गरेर यज्ञ गरेर अनुष्ठान गरेर यो फजुल खर्च यो सबै नाटक हो, यो सबै ढोङ हो। एक प्रकारले छोडिदिनुहोस्। यो त त्यागको निमित्त हो। यो मान्छेको शरीर भनेको भोगको निमित्त हो, त्यागको लागि होइन। यो सौन्दर्य, यो रमझम फेरि उपलब्ध हुँदैन। यसरी व्रत बस्यो भने इन्द्रियहरू शिथिल हुन्छन्, शरीर सुक्छ। त्यस कारणले गर्दा महाराज छोडिदिनुहोस्, भोग गरौँ भनेर मोहिनीले राजा रूपमाङ्गदलाई आफ्नो कुटिल नीतिको प्रयोग गर्दै भोगमूलक जीवन बिताउनको लागि बाध्य गराउँथिन्। तर महाराजको भावना यसको ठिक विपरीत थियो। एकादशीको व्रत गर्नै पर्ने, भगवत भक्ति कीर्तनहरू गर्नै पर्ने। राजा अप्ठ्यारोमा पर्दै गए। महाराज रूपमाङ्गद त शान्त स्वभावका थिए र मोहिनीलाई अनेक उपायद्वारा सम्झाउँदा पनि उसले सम्झन चाहिन। एकादशी महापर्वको दिन केन प्रकारेण सम्पन्न गरे। तर जब अरू एकादशीहरू आउँदछन् मोहिनीलाई पटक्कै मन पर्दैन, कचकच सुरु हुन्छ खेपै पछि। यसले गर्दा राजदरबारमा एउटा कलहको वातावरण उत्तर दिनानुदिन बढ्दै गयो र राजालाई पनि मनमा पीर व्यथाहरू बढ्दै गयो। र राजाकी जेठी धर्मपत्नीले एक दिन मौका परेर मोहिनीलाई भनिन्, तैँले आखिरी हामीसँग सम्बन्ध जोड्नुको कारण के? एकादशी व्रतसँग यस्तो दुश्मनी, यत्रो रिसिबीको कारण के? आखिर यो के सम्बन्धले तिमी यहाँ जोडिएकी हो? खास रहस्य के छ? अथवा हामीबाट के चाहन्छौ? मोहिनीले भने बल्ल मेरो माग पूरा हुने भयो भनेर आफ्नो हृदयलाई विदीर्ण गराउने प्रकाश शब्दहरू प्रयोग गर्दै भने, दिदी राजदरबारमा शान्ति हुनु छ र भजन पूजन एकादशीमा कुनै पनि विघ्न बाधा हुनु छैन भने मेरो दुईटा शर्त छन्। यी दुईटा शर्तमा एउटा पुरा भयो भने म आजदेखि कसैलाई पनि विक्षेप र विघ्न बाधा गर्दिनँ। के शर्त? भोजनम वासरे विष्णोर बधोवा त नयस्यते। कि त एकादशीको दिन सबै प्रजाहरूसहित राजा सबै परिवारहरूले अन्न खानुहोस्, भात पकाएर खानुहोस्, या त आफ्ना पुत्रको शिर कटाउनुहोस्। यो कुलटाको दुईटै माग सुनेर सबैजना आश्चर्यचकित भए। महारानीको होस उड्यो, मूर्छा परिन्। राजाको छातीमा धड्कन तेज हुन थाल्यो। उनलाई लाग्यो यो कुलटाको दुईटै माग असम्भव छन्। तर यहाँ राजालाई एकादशीको दिन व्रत भङ्ग गर्नु पनि छैन र राजकुमारको वध पनि गर्न सकिँदैन, किनकि आफ्नो पुत्र हो। तर राजाले अन्ततोगत्वा धर्मको शरणमा जाने निर्णय गरे। धर्मो रक्षति रक्षितः। त्यो भरी सभाको बीचमा राजाले आफ्नो पुत्र धर्माङ्गदलाई बोलाए। पुत्र मोहबाट सक्त मोहित थिए, तथापि एकादशीको महाव्रतलाई बचाउनको लागि उनले महापापलाई वरण गर्नु पर्दा भन्दा विवेकले काम गर्छु र म आफ्नो पुत्रलाई नै मार्छु। अन्तिममा उनका पुत्र धर्माङ्गदले भने, पिताजी यस्तो शुभ कार्यमा ढिलो नगर्नुहोला, प्रारब्ध बलवान हुन्छ। आफूले गरेको कर्मको फल नभोगी धेरै हुन्न बुबा। आफ्नै प्रारब्धको परिणामस्वरूप राजकुमार धर्माङ्गदले बलिको बोको भएर खडा हुनु पर्यो। तर छोरालाई बलि दिने मुहुर्तको प्रतीक्षामा खड्ग लिएर राजा अब उपस्थित छन्। कसैको मुखबाट हार नाको सवाल जवाब केही पनि छैन। धर्मभीरु दर्शक भक्तहरू कातर हृदयले अनेकौं ढङ्गले भगवानलाई निवेदन गरिरहेका छन्। आवाज हुन्छ, हे प्रभु, हे प्रहलादको रक्षा गर्न हजुर खम्बाबाट अवतार लिनुभएको थियो। हे भगवान, आज यी निर्दोष राजाका छोरा निरपराध राजकुमारको रक्षा गर्न यही खड्गबाट प्रकट किन हुनुहुन्न तपाईँ? हे प्रपन्नार्थीहरू, आज हाम्रा आँसुको मूल भएन भने फेरि भगवानको फुलबारीमा खडेरी लाग्नेछ। यो खडेरी खाएको फुलबारीमा सुवासयुक्त प्रसूनहरू फूलहरू अभाव रहनेछ।
यत्तिकैमा पुत्र धर्माङ्गदले भने पिताजी किन विलम्ब गर्नुहुन्छ, उठाउनुहोस् खड्ग, आफ्नो व्रत पूरा गर्नुहोस्। यो अस्थिपञ्जरले भरिएको, यो मज्जा मासीले चाहिँ बाहिरबाट ढाकिएको यो शरीर नश्वर छ। यस्तो नश्वर शरीरमा मोहमा मोहित भएर आफ्नो प्रतिज्ञा पूर्ण गर्न पछि नहट्नुहोस्। आत्मा अजर अमर छ, यो तत्त्व भगवत अंशले परिपूर्ण छ। यसलाई कसैले मार्दा मर्दैन, न जलाउँदा जल्छ, न काट्दा काटिन्छ। यस विषयमा तपाईँले रत्तिभर पनि चिन्ता लिनु पर्दैन। यो नश्वर शरीर आज नभए पनि त भोलि त म मर्नै पर्छ नि बुवा, त्यसैले कुनै शङ्का छैन। तपाईँले विवेक छँदै चेतनाले काम गर्दै यसै शुभ मुहुर्तमा यो शरीर भगवान नारायणका चरण कमरमा अर्पित गरिदिनुहोस् भने स्वयं मर्नेवाला पुत्रले। इस प्रकार भक्तराज धर्माङ्गद भगवान श्री नारायणको चिन्तन गर्दै खड्गधारी आफ्ना पिताका समीपमा पुगे। पुत्रवधको मुहुर्त आइसकेको थियो। त्यहाँको वातावरण प्राय भगवतमय भइसकेको थियो। यत्तिकैमा रूपाङ्गदले राजाले श्रीमन्नारायण शब्दको गगनभेदी रूपमा उच्चारण गर्दै खड्ग उठाएर मात्र के आफ्ना पुत्रलाई प्रहार गर्न आँटेका थिए। शङ्ख चक्र गदा पद्मले सुशोभित मणिमय भगवान श्रीहरि एकाएक तरबारको बीचमा प्राकट्य हुनुभयो। बोलो श्रीमन्नारायण भगवानको जय हो। भक्तवत्सल भगवान श्रीहरिले अत्यन्त करुण स्वरमा भन्नुभयो, बस राजन बस, भयो भयो भयो, रोक रोक। यो दुष्ट कुलटा स्त्रीले तपाईँलाई ज्यादै कष्ट पुर्याए। अब उपरान्त तपाईँले कष्ट पाउनु पर्दैन। तपाईँको म प्रति भएको एकनिष्ठता अनन्यताले गर्दा अत्यन्तै म प्रसन्न छु। भगवत परायणले गर्दा तपाईँको प्रारब्ध कर्म प्राय सबै क्षीण भइसकेको छ। अब देहान्त पछाडि तपाईँले मेरो गतिलाई प्राप्त गर्नुहुनेछ। यो दुष्ट जतासुकै जाओस्, यिनको परवाह नगर्नुहोस्। यति भन्ने बित्तिकै भगवान श्रीहरि अन्तर्धान हुनुभयो। राजाका दूतहरूले त्यो दुष्ट मोहिनीलाई राजदरबारबाट निकालिदिए। पितामह ब्रह्माजीको काल्पनिक सृष्टि मोहिनी राजप्रसादबाट निष्कासित भइसके पछाडि मानौ पानीबाट निकालिएको माछो जस्तो भई अब कहीँ कतैबाट कसैबाट पनि यसले आश्रय पाइन। कतैबाट पनि आदर नपाएकी मोहिनी सर्वप्रथम ऋषि मुनिहरूको आश्रममा पुग्छे। त्यहाँ आफूप्रति गुलियो वचन सुन्न नपाउँदा स्वर्गलोकमा पुग्छे। त्यहाँ पनि त्यहाँका देवताहरूले लट्ठीले टकटकाउँदै उसलाई त्यहाँबाट खेदाए। यो त एकादशी महापर्वको लोभ गराउने यो कुलटा हो, एकादशीको विरोध गर्ने, तेरो बास यहाँ होइन भने चारैतिरबाट अपमान अनादरको सामना गर्नु परे पछाडि मोहिनीलाई लाग्यो पापचारीहरू बस्ने ठाउँ यमलोकमा त पक्कै बास पाउँछु होला नि त। जानु पर्यो धर्मराजको शरणमा भन्दै वहाँ पुगेकी मात्र के थिए, नारकी यातना भोगिरहेका केही शेष जीवहरू आत्तिँदै धर्मराजसँग प्रार्थना गर्न थाले, हे भगवान यो दुष्टलाई यो क्षेत्रबाट यथाशीघ्र निकालिदिनुहोस् त। यसका साथमा त एक क्षण पनि बाँच्न सक्दैनौँ, किनकि यसलाई स्पर्श गरेर आएको वायुले हामीलाई भुङ्ग्रो जस्तो पोलिरहेको छ। यस्या स्पर्श नतो नाथ भस्मभूता क्षणात् दहो। इस प्रकार शास्ति सही रहेकी बद्ध जीवहरूको आग्रह अनुसार धर्मराजले दूतहरूलाई भन्नुभयो, सुन यसलाई यहाँबाट निकालिदेऊ। त्यहाँबाट पनि दूतहरूले त्यसलाई लखेटिदिए। इस प्रकार लोकालोकबाट तिरस्कार भई नरकबाट तिरस्कार भएर ब्रह्माजीको शरणमा पुगेर भन्न थाली, हे तात मलाई यो लोकमा कहीँ कतै पनि गएर शान्ति मिलेन। मेरो निन्दा मात्रै छ। मलाई देख्ने बित्तिकै सबैले लाठी मुङ्ग्रा मलाई गर्न थाले। म हजुरकी सिर्जना होइन र, हजुरले मलाई बनाउनु भएको हो, म कहाँ गएर बसौँ भनेर यसले भनी। मोहिनीको गुनासोलाई ध्यानमा राख्दै पितामह ब्रह्माजीले लिएर ऋषिमुनिका समीपमा पुग्नुभयो। ऋषिमुनिहरूले ब्रह्माजीको विधिवत स्वागत गर्दै मोहिनीको विषयलाई लिएर विस्तृत चर्चा परिचर्चा गर्नुभयो र ऋषिहरूले भने, हे मोहिनी तैँले एकादशीको महाव्रतको घोर निन्दा गरिस्, जसको कारणले गर्दा ब्रह्माण्डमा नै निवासयोग्य स्थान तैँले पाइनस्। हामी आज तँलाई एउटा स्थान दिलाउँछौँ, त्यहीँ गएर तैँले निवास गर्लिस् है। त्यो स्थान हो कहाँ? सर्वेष्वपि च लोकेषु विदिता दशमी तिथि यमस्य तस्या प्रान्ते तु स्थितः कार्यत्वया नगे। ऋषि मुनिहरूले भन्दै, हे मोहिनी आजदेखि तिमीले दशमीले स्पर्श गरेको एकादशी तिथिमा तिमी बस्ने गर्नु भनेर वचन दिनुभयो। त्यसै दिनदेखि दशमी बित्दा एकादशी तिथिको उपवास बस्न हाम्रा पूर्व आचार्य र शास्त्रहरूले निषेध गरेका पनि छन्। किनभने द्वादशीले छोएको एकादशी पूर्ण भगवान नारायणमा समर्पित छ, तर दशमीले छोएको एकादशीमा यो मोहिनी कुलटा दुष्टाको वास हुने गर्दछ। भगवत प्रीति कामनाले व्रत बस्नु धेरै राम्रो हो।
यसरी गरिएको उपवासले कसैलाई पनि हानि नपुर्याएर लाभै लाभ प्राप्त हुन्छ। यो कथाको सन्दर्भ अनुसार दशमी विद्या एकादशीको दिन काम्य भावनाले व्रत बस्ने भक्तहरूको व्रत लाभ ग्रहण गरेर बस्दछे मोहिनी। अत यो व्रत बस्नाले कुनै लाभ पनि देखिँदैन। त्यसैले एकादशी व्रत बस्दा एकादशी द्वादशीले स्पर्श भएको एकादशी व्रतको निष्ठता पालनाले जीवन शुद्ध र पवित्र भक्ति आस्थाहरू पनि बढ्दछ। हो भक्तवृन्दहरू, भगवत प्रीति कामनाले गरिने व्रतहरूमध्येमा एकादशी एउटा महत्त्वपूर्ण व्रत हो। यो व्रत बस्नाले स्वास्थ्य लाभ, अन्तःकरणको शुद्धि, सामान्य पाप कर्मबाट निवृत्ति, आन्तरिक वैभवहरूको वृद्धि, साथै देह अवसान पछाडि नारकी यातनाहरूको सामना गर्नु पर्दैन। यो सत्शास्त्रको घोषणा पनि हो। यो व्रतको प्रभावले दिव्यलोक वैकुण्ठलोक प्राप्ति हुन्छ र एकादशीको निन्दा गर्ने यो मोहिनीले कहीँ पनि ठाउँ नपाएकी दुर्दशा भएको र दशमीले छोएको एकादशीमा बाँस बसेको कथा आज वेद पुराणका कथाहरू श्रवण गराउने क्रममा यो एकादशीको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। अबका हाम्रा सारा कार्यक्रमहरू देवघाट धामबाट बाँकी रहनेछन्। हस्त आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। नेपालका पवित्र र पुण्यमय धार्मिक तीर्थ र धामहरूबाट हुँदैछ 18 महापुराणका सङ्गीतमय कथा प्रवचन पण्डित कुबेर सुवेदीज्यूबाट। पहिलो पुराण श्री ब्रह्म महापुराणको सङ्गीतमय कथा प्रवचन देवघाट धामको गण्डकीको तट वारीपट्टि गङ्गा किनारबाट मकर सङ्क्रान्तिको पावन अवसरमा यही मिति 2077 माघ 1 गतेदेखि 9 गतेसम्म प्रत्यक्ष प्रसारण मात्र धर्मदर्शन युट्युब च्यानल र फेसबुक पेजबाट।